Hello guys, namaskar, swagat sa mero yo video ma hajurher lai. Aaja chai ma hajurher lai ekdam alu ko taja chips hamile chai market ma bhanda ramro aafai le taja banayera khana lai kasari banaune bhanera euta video banaunu gairahe chu. Sabai jana le yo video lai antim samma herera sath dinu hola ra channel ma naya hununcha bhane yo channel lai subscribe pani garnu hola ra video lai antim samma herera malai sath dinu hola. Hasta suru garau aaja ko topic tira jau hai ta. Hasta aunus ta sabai jana. आलु चिप्स बनाउनलाई हामीलाई सुरुमा आलु र यो आलु काट्ने चाहिन्छ यो चाहिँ सबैको घरमा हुनु पर्छ यदि छैन भने पनि मार्केटमा 100 रुपैयाँमा पाउँछ यसले चाहिँ मजाले काट्नु होला यसरी हजुरले आलु तासेर बनाउँदा नि हुन्छ नतासी बनाउँदा नि हुन्छ यदि आलुमा फोर छैन भने नतासी बनाउँदा नि हुन्छ मैले चाहिँ नतासी बनाएको छु आलु सबै छ त्यही भएर यसरी पातलो बना काट्नु होला म चाहिँ आलु काट्दैछु यसरी काट्नु होला आलुलाई पातलो बनाएर यसरी काटिसकेपछि यसलाई मजाले धुनु होला आलुलाई एकदम मजाले धुनुपर्छ आलुले चार पाँचचोटि धुनु होला यो धोएन भनेदेखि यसको सेतो बारेर सुकेपछि कालो हुन्छ त्यही भएर मजाले धुनु होला यसलाई धोइसकेपछि चाहिँ मजाले भिजाएर राख्नु होला 10 मिनट जति त्यसपछि यसलाई तारेर मजाले यसरी सुक्खा कपडामा चाहिँ सुकाइदिनु होला हजुरहरूले पत्रिकामा सुकाएको पनि हुन्छ मैले चाहिँ कपडामा सुकाएको छु यसरी सुक्खा बनाउनु होला मेरो चाहिँ एकदम रेडी भइसक्यो यो सुकिसकेको छ म चाहिँ अब यसलाई उठाउँदैछु यसरी चेक गर्नु होला हातमा पानी नआउने गरी सुकिसकेपछि यसलाई मजाले उठाउनु होला यसलाई उठाइसकेपछि अब यो चाहिँ हाम्रो फ्राई गर्नको लागि रेडी भइसकेको छ यो चाहिँ फ्राई गर्नको लागि एकदम सुक्खा भएर रेडी भएपछि हामीलाई तेल र कराही चाहिन्छ कराहीमा चाहिँ तपाईँले मजाले तेल तताउनु होला मैले चाहिँ यता तेल तताइसकेको छु अब चाहिँ मेरो फ्राई गर्ने बेला भयो हेर्नु त यसरी मजाले तेल तताउनु होला धुवाउने गरी त्यसपछि यसरी लगाउनु होला अब यसलाई चाहिँ बेला बेलामा चलाउँदै पनि गर्नु होला डढ्नु सक्छ त्यही भएर बिस्तारै बिस्तारै यसरी चलाउँदै जानु होला चलाउँदै चलाउँदै यसलाई चाहिँ यसरी एकदम मजाले रातो हुने गरी चाहिँ यसलाई फ्राई गर्नु होला यतिको भइसकेपछि तेल उम्लिनु छोडिसकेपछि चाहिँ यो रेडी भएको हुन्छ अब चाहिँ यसलाई मजाले तार्नु होला भुट्नु होला यसलाई चाहिँ यो चाहिँ रेडी भइसकेको छ यतिको भएपछि रेडी हुन्छ अब यसलाई चाहिँ मजाले तारेर यसरी निकाल्नु होला तेल मजाले तर्याउनु होला यसरी नै कति बनाउनु भएको छ सबै मजाले फ्राई गर्नु होला रातो भएपछि झिक्नु होला यतिकै भएपछि सबै फ्राई गर्नु होला हजुरलाई कति चाहिन्छ त्यति अड्कलले बनाउनु होला मैले चाहिँ धेरै नै बनाएको छु मैले चाहिँ चार पाँचचोटिमा फ्राई गरिसक्नु आँटेको छु अब चाहिँ मेरो सकिमा आँटेको छ अब चाहिँ सबै फ्राई भइसकेपछि हामीलाई नुन खोर्सानी मसलाको आवश्यक पर्छ मसला नुन खोर्सानी भन्ने चाहिँ अब हजुरले कति खानुहुन्छ त्यही हिसाबले हाल्नु होला मैले चाहिँ नुन खोर्सानी मल्दैछु मैले चाहिँ सबै मिक्स बनाएर राखेको छु नुन खोर्सानी मसला यसरी हजुरहरूले कति खानुहुन्छ त्यही हिसाबले लगाउनु र मजाले चलाउनु होला यसलाई मजाले मल्नु होला मैले यसलाई मलिसकेको छु मजाले अब चाहिँ हाम्रो चिप्स एकदम रेडी भइसकेको छ खानको लागि अब चाहिँ म हजुरहरूलाई यो चिप्स कुटाएर पनि देखाउँदैछु कस्तो भएछ हेर्नुहोस् त मार्केटको भन्दा के कम भएको छ र एकदम राम्रो भइसकेको छ मेरो चिप्स खानालाई रेडी भइसकेको छ हजुरहरू पनि एकचोटि ट्राई गर्नु होला बनाएर मेरो चिप्स एकदम रेडी भइसकेको छ हेर्नुहोस् त यो फुटाउँदा नि एकदम कुरुङ कुरुङ भइसकेको छ मजाले फ्राई भइसकेको छ अब चाहिँ एकदम मजाले खाने हो हजुरहरू पनि ट्राई गरेर आफै बनाएर खानु होला मार्केटमा खर्च धेरै नगर्नु होला हस्त धन्यवाद यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला भिडियोलाई लाइक गर्नु होला अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद हस्त